हेलो, नमस्ते। अनि स्वागत छ जति पनि मेरो च्यानल हेरिरहनु हुने साथीहरूलाई। ल, आज पनि मैले है साथीभाइ मेरो मुखबाङ लिएर आइसकेको छु है। र आज मेरो मुखबाङमा चाहिँ के छ भने है, यो भात भइहाल्यो होइन। हेर्नुहोस् है, भात फर्सीको सब्जी छ है। आज फर्सीको सब्जी है, यो स्यालेड भइहाल्यो होइन। ए, गाजर छ, मुला छ, अनि खिरा। यो स्यालेड भयो भने, अनि यो पुदिनाको पापड है साथीभाइ। पुदिना, यो चाहिँ पुदिनाको पापड है। टमाटर, धनियाँको अचार, टमाटर र धनियाँको अचार, अनि यो होममेड घरमै बनाएको यो खाजा मिठाई, नाम चाहिँ यो खाजा भन्दो रहेछ यसलाई होइन। हुन्छ त साथीभाइ, सबभन्दा पहिला म यो स्यालेड है मुलाबाट सुरु गर्छु है। त मेरो आजको मुखबाङ है, यो मुलाबाट सुरु गर्छु म। अलिकति अचार लगाइदिउँ होइन साथीभाइ। फर्स्ट बाइट, फ्रेस मुला अहिले गएर ल्याएको मैले। गाजर, खीरा, भात सुरु गर्छु है त। फर्सीको सब्जी र भात है सब्जी साथीलाई। दामी भएछ, मिठो।
पदिनाको पापड साथीभाइ, मिठो मिठो साँच्ची यति दामी भएको छ कि आज फर्सीको सब्जी, टमाटरको अचार दामी, मजा वाओ
यो अहिलेको मुलामा तर रस चाहिँ छ, पिरो चाहिँ छैन। दामी पदिनाको पापड, वाउ भोक पनि लागिरहेको थियो, सब्जी पनि तर त्यतिकै मिठो भयो, मजा आयो। खिरा खान्छु, मुला लास्ट बाइट साथीभाइ, अलिकति रहेछ सोरसार, सब्जी एकदमै रसिलो,
पापड पनि सके हैन मैले भात पनि खाइसके अनि गाजर मुला काँक्रा चाहिँ खानु सकिनँ लास्टमा यो खाजा रहेको छ हैन तीन पिस छ हैन तर म एक पिस चाहिँ खान्छु साथीभाइ म ड्याममै भयो हैन यो एक पिस चाहिँ खान्छु म यो चाहिँ घरमै बनाएको खाजा मिठाई चिनी हालेर बनाइयो हटाइदिउँ होइन मैले खाइसकेँ र साथीभाइ आजको मेरो मुखबाङ है एकदमै टेस्टी है स्वादिष्ट थियो सब्जी फर्सीको है र मलाई मिठो लाग्यो भोक पनि लागेको थियो है र अनि म मेरो भिडियो आजलाई मुखबाङ भिडियो यहीँ समाप्त गर्न चाहन्छु है र अनि जति पनि नयाँ हुनुहुन्छ है नयाँ जति पनि अब हेरिरहनु भएको छ नि होइन प्लिज दयागरी मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज दयागरी यो चाहिँ म तपाईँलाई बिन्ती गर्न चाहन्छु है र आजलाई म बाय बाई लभ यु अल थ्याङ्क यू सो मच फर वाचिङ